नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस सन्दर्भमा हामी मूलभूत रूपमा यति बेला मुलुकमा परिवर्तनहरू त धेरै भए, तर त्यो परिवर्तनको सार्थकता के त भन्ने प्रश्नहरू यति बेला जन्मिरहेका छन्। फेरि पनि एउटा म्यासिभ, एउटा मास र्याली यति बेला भइरहेको छ। राजतन्त्र फर्काउने तयारी गरिरहेका छन् युवा जत्था। के साँच्चै नै नेपालमा राजतन्त्रको अस्तित्व अब रहन सक्छ त? यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा सही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष आज हामीसँग हुनुहुन्छ पशुपति खड्का। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। यो मास र्याली किन? देशको आवश्यकता, जनताको आवश्यकताको लागि। यो भ्रमित जुन व्यवस्था ल्याइयो गणतन्त्र, यो जनताले रुचाएकै थिएनन्। भ्रममा पारियो नि त। संविधान दिन्छु भन्ने नाउँमा, जनताको छोरो राष्ट्र प्रमुख बनाउँछु, जनताको छोरो मालिक बनाउँछु भन्ने जुन खोक्रो नाराबाजीको नाउँमा जनतालाई भ्रमित बनाएर चाहिँ केही वर्ष यो व्यवस्था टिक्यो। अब जनताले सबै कुरा छर्लङ्ग बुझेपछि अब यिनीहरूको चाहिँ सत्ताको लुच्छाचुडी, भ्रष्टाचार, सारा कुराहरूबाट सहन नसकेर अब राज संस्थाको लागि खुलेरै नेपाली जनता देशव्यापी रूपमा स्वतस्फूर्त रूपमा ठाउँ ठाउँमा निस्केको तपाईँले देखिरहनु भएको छ। यो स्वतस्फूर्त रूपमै हो? स्वतस्फूर्त रूपमा हो नि। तपाईँको नेपालको चन्द्र सूर्य झन्डा बचाउने राज संस्था मात्रै हो भने नेपाली जनताको युवा समाजको अलि चाहिँ बुझाइ छ हेर्नुहोस्। किनकि चन्द्र सूर्य झन्डाको रक्षा गर्ने एउटै मात्र शक्ति त्यो राज संस्था हो भन्ने कुरा तपाईँको चाहिँ सम्पूर्ण नेपाली जनता, युवा लगायत सबले बुझेका छन्। र अहिलेको यो मासमा चाहिँ महत्त्वपूर्ण विषय के छ भन्दाखेरि चाहिँ युवा जमात बढी निस्किरहेछन्। जबकि एउटा कुरा नि, यो त 3 करोड नेपाली जनतामा एउटा पर्सेन्टेज पो यसरी आएको हो त भनेपछि यो चाहिँ सबैको भोइस कसरी अनि यसले त प्रतिनिधित्व गर्छ नि त। तपाईँको चाहिँ 601 जना चाहिँ संसदले हामीले गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्ष घोषणा गऱ्यौँ, संघीयता घोषणा गऱ्यौँ भन्ने यी नेताहरू हो। यिनीहरूले चाहिँ त्यो भोइस बोल्न मिल्छ। आज त जनता तपाईँको चाहिँ देशको माया लागेर राष्ट्रता चाहियो भनेर तपाईँको सडकमा नेपालको झन्डा बोकेर निस्किएका छन् भने त यसले करोडौँ नेपाली जनताको प्रतिनिधित्व गरेको छ। राज संस्थामा के छ त्यस्तो? राज संस्थाले बनाएको नेपाल हो नि यो। राज संस्थामा धेरै कुरा छ हेर्नुहोस्। राज संस्था राष्ट्रिय एकताको प्रतीक। राज संस्थाले अहिले जो तपाईँ हामी नेपाल र नेपाली भएर बनाइएको लादिएको भनिन्छ नि, त्यो राष्ट्रिय एकताको गलत प्रतीक कुरा हो नि। तब राज संस्थाको चाहिँ अगुवाईमा सिङ्गो नेपालको एकीकरण भएको थियो। त्यसैले राज संस्थाले बनाएको नेपाल भन्नु मिल्छ नि त। नत्र 22-24 राज्यहरू थिए, एउटा राज्यको प्रतिनिधित्व गर्थ्यो होला राज संस्थाले त्यो बेला। तर लादिएको, थोपरिएको, त्यस्तै गरी चाहिँ गोर्खा राज्यको चाहिँ गोर्खा साम्राज्यको विस्तार जहाँ चाहिँ हुन नसकेको कारणले गर्दाखेरि नेपाल अनि विश्लेषण त विभिन्न किसिमले गर्न सकियो। गणतन्त्रवादीले आफ्नो किसिमले गर्छन्, साँच्चै देशभक्त र राजभक्त मान्छेले छुट्टै किसिमले गर्छन्। तर वास्तविक सत्य कुरा के हो भन्दाखेरि चाहिँ सूर्य पूर्वबाट उदाउँछ भने जस्तै राज संस्थाले निर्माण गरेको सिङ्गो नेपाल, त्यो राज संस्था नहुँदा आज नेपाल र नेपाली नै टुरो भएको चाहिँ महसुस नेपाली जनताले गरिरहेको छ नि त। आज तपाईँको चाहिँ यत्र चाहिँ जुलुस र चाहिँ जुन किसिमका चाहिँ मासहरू निस्किरहेछन्, त्यहाँ कुनै पनि मन्त्री भएको हैसियत भएको व्यक्ति, कुनै प्रधानमन्त्री हैसियत भएको व्यक्ति, कुनै ठुलो पार्टीको नेता भएको हैसियत भएको व्यक्तिले निकाले मास होइन नि त्यो। स्वतस्फूर्त रूपमा एउटा सामान्य युवाहरूले, हामी जस्ता युवाहरूले आह्वान गर्दा नि राज संस्थाको लागि आज हजारौँ मास आउनु भनेको जनताको चाहना। अब राज संस्था पुनर्स्थापना नगरेछ, अब जनताको यो आन्दोलन रोकिने छैन। त्यो त त्यही त अघि पनि भने नि, एउटा चङ्क, एउटा चाहिँ जत्था मात्रै हो त्यो, होइन सबैजनाको जत्था त हुँदैन नि हो। जत्था हो भने त एउटा पार्टीको झन्डा एउटा झुन्ड भएर आउँथ्यो होला नि त। राष्ट्रिय झन्डा बोकेर आज पूर्व पश्चिमदेखि सारातिर मान्छे चाहिँ आज यस्तो लकडाउनको टाइममा कोरोनाको चाहिँ बेला नेपाल थियो, त्यति बेला चाहिँ गणतन्त्रको लागि पनि यस्तै किसिमको चाहिँ र्याली निस्केको थियो। गणतन्त्रको लागि गणतन्त्रको माग हुँदै यस्ता आन्दोलन कहिले भएकै थिएन हेर्नुहोस्। किन भन्दाखेरि चाहिँ धेरै पटक मैले तपाईँहरूको टेलिभिजनमा भनेको छु, गणतन्त्र धोका हो, गणतन्त्र भ्रम हो। गणतन्त्र चाहिँ देश लुट्ने, भ्रष्टाचार गर्ने र देशलाई खण्डित बनाउने एक किसिमको यो विदेशी दलालहरूको डिजाइन हो। यदि गणतन्त्र नेपाली जनताले बुझाएको थियो भने, मानेको थियो भने आज तपाईँको राज संस्थाको माग गर्दै 12-13 वर्षमा यत्र मान्छे निस्किनु पर्थ्यो? नेपाली जनता अबुझ पो हो कि क्या हो भन्ने पनि कता प्रश्नहरू तेर्सिँदा रहेछन् कि। होइन, संसारको इतिहासमा विभिन्न विश्लेषकहरूले संसारको इतिहासमा बेलायतमा पनि गइसकेको राज संस्था यसरी नै फर्काइएको हो जनताको ताकतले। किन भन्दा चाहिँ पहिला चाहिँ अब भ्रमित बनाइयो गणतन्त्रको नाउँमा चाहिँ विभिन्न चाहिँ त्यहाँ शासन सत्ताहरू चलाए, जनतालाई चित्त बुझेन। त्यसपछि तपाईँको चाहिँ हरेक देशमा, युरोपको धेरैवटा देशमा तपाईँको चाहिँ गणतन्त्र फालिएर फेरि राज संस्था पुनर्स्थापना गरेको इतिहासहरू छ। नेपालमा त्यो हुनु चाहिँ कुनै नौलो कुरो होइन, किनकि गणतन्त्र नेपाली जनताले बुझेकै छैन। के पनि भनिन्छ भने नि, एउटा मूलबाट छुट्टिसकेको हाँगामा, एउटा ब्रान्चबाट छुट्टिसकेको हाँगालाई कसरी एक्सेप्ट गर्ने भनिन्छ। सम्भवतः वीरेन्द्र सरकारको अथवा वीरेन्द्र शाहको वंशनाश नभएको भएदेखि आजसम्म पनि राज संस्था कायमै हुन्थ्यो होला। त्यो वंशनाश हुनु नै नेपालमा चाहिँ राज संस्थाको अन्त्य हो भनेर पनि त्यो जनतालाई भ्रम गराउने चाहिँ कुराहरू हेर्नुहोस्। किन जनता अब कसरी भ्रमित हुनु, मूलको बाटै छुटिसक्यो नि त। वीरेन्द्र राजा, ज्ञानेन्द्र राजा महेन्द्र सरकारका रगतहरू हुन् नि त। महेन्द्र सरकारको रगत ज्ञानेन्द्र सरकार पनि हो, वीरेन्द्र सरकार पनि हो।
अनि कसरी मूल टुट्यो। एउटा तपाईँको चाहिँ पालन पोषण चाहिँ वीरेन्द्र सरकारलाई चाहिँ महाराज बनाउने हिसाबले भयो, तर विषम परिस्थितिमा कठिन परिस्थितिमा यो देशको चाहिँ विदेशीहरूले चाहिँ यो देश कब्जा गर्न लागेको अवस्थामा, त्यत्र जङ्गलीहरूले देश खतम बनाएको अवस्थामा चाहिँ यो देशको बागडोर सम्हालेर चाहिँ नेपाल जोगाउने काम त श्री 5 ज्ञानेन्द्र सरकारले गरे हो नि त। कुन रूपमा? राजाको रूपमा। ज्ञानेन्द्र सरकारको त्यो अवधि कस्तो रह्यो त अलिकति विश्लेषण गरौँ। तपाईँले ज्ञानेन्द्र सरकार अब सम्भवतः अब राजतन्त्र फर्क्यो भनेदेखि ज्ञानेन्द्र नै राजा हुन्छ भनिन्छ होइन, ज्ञानेन्द्र सरकारलाई नै गद्दीसीन बनाइन्छ भनेर भनिन्छ। त्यसपछिका अनि त्यसपछि वंशजको अनुसारले जान्छ। ज्ञानेन्द्र सरकारले त्यस्तो, ज्ञानेन्द्र शाहले त्यो टाइम फ्रेममा के दिए त त्यस्तो ताकि यति कसरत गरिँदैछ ज्ञानेन्द्रलाई फेरि पुनः श्री 5 ज्ञानेन्द्र सरकारले त्यो टाइममा तपाईँको चाहिँ जुन 58को हत्याकाण्ड भइसकेपछि एक त कठिन परिस्थितिमा देशको उहाँले भारी बोक्नुभयो, जनताको लागि, देशको लागि। र त्यस पश्चात चाहिँ जब त्यो बेला चाहिँ एक किसिमको चाहिँ अब आतङ्कवादीहरूको चाहिँ अब राज्य सत्ताको लडाइँ थियो, एउटा चाहिँ कथाकथित जनयुद्धको नाउँमा। अनि तपाईँको चाहिँ दलहरू चाहिँ बारम्बार असफल भएको अवस्था थियो त्यो टाइममा। सुन्नुहोस् न, राजा श्री 5 ज्ञानेन्द्र सरकारले घटना नकोट्याउँ तर आरोप आक्षेप ज्ञानेन्द्र शाहमाथि पनि निकै नै ठुलो छ। यदि ज्ञानेन्द्र शाह सरकार त्यो बेला राजा नभएको भए यो देशको अस्तित्व समाप्त हुन्थ्यो। हेर्नुहोस् किन हुन्थ्यो भन्दाखेरि चाहिँ म तपाईँलाई कारणसहित भन्छु। तपाईँको चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारले चाहिँ माघ 19 को कदम किन चालेको भन्दाखेरि चाहिँ पटक पटक दलहरू असफल, चुनाव गराउन नसकेको अवस्थामा तपाईँको देश एउटा चाहिँ द्वन्द्वको भुमरीमा थियो, मान्छेहरू नेपाली जनताहरू मरिरहेको थियो आफू लडेर। त्यो अवस्थामा चाहिँ यी सारा कुराहरूको म चाहिँ 3 वर्षमा सबै कुराहरूको समाधान गर्छु भनेर राजाले चाहिँ शाही घोषणा मार्फत चाहिँ 3 वर्षको लागि चाहिँ तपाईँको चाहिँ सत्ता लिइबक्सेको थियो। त्यो टाइममा लिँदाखेरि चाहिँ तपाईँलाई त्यो सत्ता लिएको टाइममा जनताले चाहिँ दीप प्रज्वलन गरे, राजाको जय जयकार गरे। तपाईँ हामीले नै गरेकै हो। आज चाहिँ नम्बर 1 गणतन्त्रवादी भन्नेहरूले पनि त्यो बेला चाहिँ दीप प्रज्वलन गरे, राजाको कदमलाई स्वागत गरे, सारा कुराहरू गरे। तर विदेशीको डिजाइनमा परेर चाहिँ विदेशीको चाहिँ इसारामा भएको चाहिँ त्यो आतङ्ककारी गतिविधि र तपाईँको चाहिँ दललाई चाहिँ 12 बुद्धे समझदारी गराएर चाहिँ यहाँ भएका चाहिँ 7-8 दललाई लगाएर चाहिँ विदेशी भूमिमा गरेको सम्झौता। जङ्गलमा बसिरहेको एउटा तबका, एउटा झुण्ड अथवा भनौँ त्यति बेलाका तथाकथित अथवा माओवादी नै भनेर उनीहरूलाई मेन स्ट्रिममा ल्याउनु के गलत थियो त? त्यो त थिएन होला नि त। अनि उनीहरूलाई त चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारले बारम्बार वार्ताको लागि चाहिँ उहाँको सरकारको पालामा नि वार्ताको कोसिसहरू भएको थियो, वार्तामा ल्याइएको थियो। अब चाहिँ शान्तिको लागि चाहिँ सारा कुराहरू चाहिँ ज्ञानेन्द्र सरकारको पालामा धेरै कुराहरू भएको थियो। त्यही कुराहरू भएको कारणले त 63 को आन्दोलनमा माओवादी आउन सफल भयो, नत्र माओवादी कहाँ पुग्थ्यो होला। आज तपाईँको चाहिँ ज्ञानेन्द्र सरकारकै पालामा त्यो माओवादीको चाहिँ जनयुद्ध ती समाप्त हुने अवस्था थियो। धेरैवटा चाहिँ आर्मीले धेरैवटा चाहिँ माओवादीका कमान्डरहरूलाई घेरेर चाहिँ मार्ने अवस्थामा पनि वीरेन्द्र लगायत वीरेन्द्रपछि ज्ञानेन्द्र सरकारको पालामा पनि त्यस्ता चाहिँ अब आफ्नै दाजुभाइ हुन् नमारौँ भन्ने हिसाबले पनि कति नेताहरू जोगाइएको अवस्था पनि थिएन। भनेपछि आफ्नै नेपाली जनता मारेर सत्ता लिउँ र यो सत्ताको चाहिँ मैले स्वाद फेर्नुपर्छ भन्ने श्री 5 ज्ञानेन्द्र सरकारमा कहिले पनि त्यो सोच आएन। त्यो सोच आएको थियो भने 63 सालको घटना जुन आन्दोलन पछाडि राजाले सर्लक्क नागरिक भएर चाहिँ यो श्रीपेद छोड्ने अवस्था हुन्थेन। हेर्नुहोस् आज त्यो एउटा वडा अध्यक्षले आफ्नो चाहिँ वडा अध्यक्षको पद त्याग्न कति गाह्रो छ। आज प्रधानमन्त्रीको लडाइँ हेर्नुहोस् यहाँ। अनि यस्तो सत्ता लिन्छ। त्यो घटनालाई हेर्ने हो भनेदेखि त ज्ञानेन्द्र सरकार आफैले पनि गणतन्त्रलाई चाहिँ स्वीकार गरेको अवस्था रहेको जनताको चाहना अनुसार श्री 5 ज्ञानेन्द्र सरकारले चाहिँ जनताले यही चाहन्छन् भने म केही समय नागरिक भएर बस्दा देश राम्रो हुन्छ, देश विकास हुन्छ, जनताले सुख पाउँछन् भने म त्यो गर्न तयार छु भनेर चाहिँ बुद्धले चाहिँ गर्न नसकेको त्याग श्री 5 ज्ञानेन्द्र सरकारले गरे हो नि। त्यो कसको लागि भन्दा चाहिँ व्यक्तिको लागि होइन कि सिङ्गो देशको लागि। अनि त्यो देश जोगाउने, त्यो देशलाई यति धेरै माया गर्ने, जनतालाई यति धेरै माया गर्ने राजा फेरि पुनः राजा हुन नपाउने, त्यसको माग हो नि त युवाहरूको। अब त्यो बाटो सम्भव छ नेपालमा? असम्भव के छ र सर? असम्भव नेपालमा के छ ल भन्नुहोस्। तपाईँ पञ्चायत व्यवस्था कसरी गयो, बहुदल कसरी आयो? 63 को आन्दोलनमा तपाईँको चाहिँ माओवादीले चाहिँ माओवादीको कमरेड प्रचण्ड प्रधानमन्त्री होलान् भन्ने कसरी सोचेको थियो आन्दोलन हुनुभन्दा अगाडि? भनेपछि नेपालको राजनीतिक घटनाक्रममा तपाईँले नसोचेका कुराहरू प्राप्त गर्नुभएको छ। तर राज संस्था भनेको त यो मौलिक शक्ति हो नेपालको, यो माटो जोगाउने शक्ति हो। त्यो राज संस्था पुनर्स्थापना हुनु भनेको चाहिँ आकाशको सूर्य झर्नु जस्तो होइन कि त्यो सत्य वास्तविक कुरा हो। तर त्यही राज संस्थाले चाहिँ नेपालमा भएका अरू जातिमाथि विभेद गरे, त्यस्तै गरी चाहिँ राज्य कोषको दुरुपयोग गरे, हरेक काण्डमा चाहिँ राज संस्थालाई यति बेला मुछाइएको अवस्था रहेको छ कि चाहे त्यो चाहिँ अब विदेशमा चाहिँ मूर्तिका कुराहरूदेखि लिएर हरेक कुरा भनेपछि राजतन्त्रले नेपालीहरूलाई कति थिचोमिचो गरेको रहेछ त, कति आफ्नो चाहिँ वर्चस्व लाद्न खोजेको रहेछ त भन्ने किसिमका चाहिँ विश्लेषणहरू पनि यति बेला गलत कुरा। हेर्नुहोस् यो आफ्नो पार्टी बल्ल बनाउन कम्युनिस्टहरूले त्यस्ता आरोप लगाए,
कङ्ग्रेसीहरूले पनि आरोप लगाए होइन, विदेशीको इसारामा नेपालको राज संस्था कमजोर गराउन धेरै खेलहरू भए, धेरै आरोपहरू लगाए, ती सबै मिथ्या साबित भयो। तपाईँको चाहिँ जनयुद्धको कालमा माओवादीहरूले के भन्थे भने मिथ्या साबित भयो, त्यसको चाहिँ प्रमाण के त? अनि प्रमाण त तपाईँको चाहिँ म दिँदैछु, राजाहरूको सम्पत्ति स्विस ब्याङ्कमा धेरै छ, जनता लुटेर थुपारेको छ, राजाको दरबार भनेको चाहिँ सुनको छ, यी सारा आरोपहरू जनतालाई चाहिँ लगाए, उनीहरूले आफ्नो पार्टीलाई ठुलो बनाए, आफ्नो चाहिँ एउटा चाहिँ अभिष्ट पुरा गर्नलाई त्यस्ता चाहिँ जनतामा चाहिँ भ्रम फैलाए। लास्टमा चाहिँ तपाईँको राजा चाहिँ नागरिक भएर निस्किसकेपछि दरबार के रहेछ, एउटा सामान्य माडेको घर जस्तो पनि रहन्छ। आज चाहिँ श्रीपाद ज्ञानेन्द्र सरकारको नाउँमा कुन ब्याङ्कमा यिनीहरूले सम्पत्ति पत्ता लगाए। आज राजाले के सामन्त गरेर छ, के जनतालाई चुस्याएर छ, भएको देशलाई यहाँ भएका प्राकृतिक स्रोत साधन सारा कुराहरू मठ मन्दिर सारा कुराहरूको संरक्षण चाहिँ बरु राज संस्थाले जोगाएर राखेर छ। हेर्नुहोस् अहिले राज संस्था गइसकेपछि तपाईँको हनुमान ढोकाका चाहिँ ती खनिजहरू चाहिँ फुटाइयो, त्यहाँ भएका चाहिँ अमूल्य चिजहरू बेचियो। उसो त त्यति बेला पनि त आरोप आक्षेप त लाग्ने गर्थ्यो नि। होइन आरोप त हामीले पनि लाउन सक्छौँ यिनीहरूलाई। आज यिनीहरूले तपाईँको चाहिँ यो आन्दोलनको नाउँमा जनयुद्धको नाममा यहाँ भएका कति चिजहरू विदेशीहरूलाई बेचे। अब सधैँ यस्तै हो त नेपालको नियति, सधैँ यस्तै किसिमको चाहिँ रणभुल्लोमा त्यसै बढिरहने हो। कारणले हामीले यो गणतन्त्र रहन्जेलसँग नेपाली जनताको अन्यलकै अवस्था हो, किनकि यिनीहरूले भ्रष्टाचार गर्न छोड्न पनि छोड्दैनन् र कानुनी राज्यको यिनीहरूले स्थापना गर्न पनि सक्दैनन्, किनकि एउटा पार्टीको मान्छेलाई राष्ट्रपति बनाएर त्यो व्यक्ति कहिले पनि राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन। त्यसैले हाम्रो बुझाइ के हो भन्दा चाहिँ राष्ट्रिय एकता प्रतीकको रूपमा राज संस्था पुनर्स्थापना हुनु पर्यो, कानुनी राज्यको स्थापना हुनु पर्यो। जुन विकासको क्रमहरू ढिला भएको थियो होला राज संस्थाको चाहिँ पालामा, त्यो हामी स्वीकार्छौँ। तर विकासको कुराहरू चाहिँ अहिले चाहिँ सचेत नागरिकहरूको चाहिँ तपाईँको चाहिँ जन्म भएको छ, सचेत नागरिकहरूले चाहिँ सबै कुराहरू बुझेका छन् र अहिलेको यो समयमा चाहिँ राज संस्थासँग मिलेर यो देशलाई चाहिँ एउटा उन्नति र प्रगतिको बाटोमा लानुपर्छ। हेर्नुहोस् किनकि एउटा देश बनाउने राज संस्थालाई पछाडि राखेर हामीले गणतन्त्र ल्याउँ, जनताको छोरो राष्ट्रपति हुन्छ भनेर जुन जनतामा चाहिँ भ्रम फैलाउने अनि आफ्नै पार्टीको हिजोदेखि पार्टीकैमै चाहिँ मलजल गरेको मान्छेलाई राष्ट्रपति बनाएर जनताको छोरोको प्रतिनिधित्व भयो त? यो खालि राजनीतिक स्वार्थ मात्रै हो जुन चाहिँ तपाईँहरूले चाहिँ गरिरहनु भएको छ। त्यस्तै गरी चाहिँ राजावादी भनेर चाहिँ तपाईँहरूलाई ट्याग लाग्ने गर्छ होइन। यो भनेको खालि तपाईँहरूको चाहिँ देखाउने दाँत मात्रै हो, राजनीति गलत कुरा हो। यहाँ ज्ञानेन्द्र शाह आफैले नै स्वीकार गरिसक्यो, अब नेपालबाट राजतन्त्र गइसक्यो है, अब गणतन्त्रात्मक नेपाल भइसक्यो, म पनि एउटा चाहिँ सिभिलियन भइसकेँ भन्ने किसिमको मेसेज उहाँले बारम्बार दिँदाखेरि पनि होइन तपाईँ सरकारै हो, नेपालको चाहिँ राष्ट्रिय एकताको प्रतीक भनेर चाहिँ भइरहेको छ। देश जोगाउन मान्न परेन, हामीले देश जोगाउन श्रीपाद ज्ञानेन्द्र सरकार चाहियो हामीलाई। सुन राजाको चाहना चाहिँ भोलि श्रीपद लाउने नलाउने त्यो सरकारको कुरा रह्यो, तर यो देशको आवश्यकता राज संस्था हो, त्यो नेपाली जनताले बुझेका छन्, त्यसै कारणले सडकमा निस्केका छन्। राजाले भोलि होइन म श्रीपद लाउँदिनँ, म चाहिँ नागरिक भएर बस्छु भने पनि राजाले सुख पाउँदैनन्, किनकि यो देशको एकताको प्रतीकको रूपमा शाह वंशको अन्तिम प्रतिनिधित्व श्रीपाद ज्ञानेन्द्र सरकार हो र उहाँलाई जनताले चाहिँ यो देश बचाउनु। एकताको प्रतीक चाहिँ ज्ञानेन्द्र शाह अथवा शाह वंश कसरी भयो भन्ने कुरा पनि हो कि। अनि शाह वंश सुन्नु, शाह वंश भनेको के भन्दाखेरि चाहिँ शाह वंशको त लामो इतिहास छ, तपाईँसँग 2-3 घन्टै बहस हुन्छ होला। त्यसैले म के भन्न चाहन्छु भने शाह वंशको नेतृत्वमा सिङ्गो नेपालको निर्माण भयो, त्यो कुरा तपाईँले स्वीकार गर्नु। राज्य विस्तार पनि भनेर भनियो, सुन्नुहोस् न, गोर्खा साम्राज्यको विस्तार अब विविध कुरा छ नि त होइन। तपाईँको चाहिँ राई लिम्बूलाई गरेको व्यवहारदेखि लिएर किर्तिपुरका नेवारहरूलाई गरेका व्यवहारदेखि लिएर त्यति बेलाका थ्यासफोहरू, त्यस्तै गरेर चाहिँ त्यति बेलाका चाहिँ दस्तावेजहरूलाई जलाउने मिटाउने बेच्ने लगायतका कुराहरू पनि राज संस्थासँगै जोडेर हेरिन्छ क्या। अनि त्यो सबै कुराहरू छ। तपाईँको चाहिँ सबै शक्तिशाली मान्छेको राम्रै कुरा हुन्छ भन्ने छैन नि त। जब तपाईँले चाहिँ एउटा शक्तिले चाहिँ कुनै सिङ्गो नेपालको निर्माण गर्छ अथवा देशको संरचनाहरू बनाउँछ, त्यसको आलोचना अवश्य पनि हुन्छ। केही पिल्सिएका चाहिँ छुटफुट भएका केही वर्गहरूले त्यसको विरोध पनि गर्छन्। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ राज संस्थाले बनाएको नेपाल र चाहिँ शाह वंश त्यो राज संस्थासँग जोडिएको कारणले चाहिँ त्यो राज संस्थामा नेपाली जनताको ठुलो चाहिँ तपाईँको चाहिँ शक्तिको लगानी भएको छ। हेर्नुहोस् 240 वर्षसम्म राष्ट्रिय एकता प्रतीकको रूपमा यहाँ भएका विभिन्न जात जातिहरूलाई एकताको लागि चाहिँ त्यही राज संस्थाले एकीकरणको लागि चाहिँ तपाईँको एकताको प्रतीकको रूपमा खडा भयो र यहाँ भएका चाहिँ तपाईँको चाहिँ 128 जात जाति धर्म संस्कृति परम्परा रीतिरिवाज यी सबै कुराहरूले मान्ने भनेकै राज संस्थालाई मात्रै हो एकताको प्रतीकको रूपमा। हेर्नुहोस् भोलि म राष्ट्रपति भएर गएँ भने मलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा सजिलै मान्न सक्ने अवस्था बन्दैन, किनकि एउटा राष्ट्रपतिको कार्यकाल भनेर 5 वर्ष हुन्छ होइन। त्यो सिक्दा तर आज त जनताको छोरा पनि त मुलुकको चाहिँ एउटा अहम पदमा त जान सक्दो रहेछ नि त, जुन राज संस्था हुँदा। जनताको छोरो त 7 साल पछाडि नै तपाईँको चाहिँ प्रधानमन्त्रीको पदमा पुग्यो हो नि, होइन र? बिपी भने जनताको छोरो होइन, गिरिजाप्रसाद कोइराला भने जनता छोरो होइन, सूर्यबहादुर थापा भने जनता छोरो होइन। तर राष्ट्रपति अथवा राजा त बन्न होइन। कार्यकारिणी अधिकार 2047 सालको संविधान बनेपछि तपाईँको चाहिँ कार्यकारिणी अधिकार प्रधानमन्त्रीमा राखियो, त्यसपछि जनताकै छोरा प्रधानमन्त्री भयो होइन। राजा भने त सेरेमोनियलको रूपमा थियो 47 सालको संविधानमा।
भने मैले यो किन भनिरहेको छु भने जनताको छोरो शक्तिमा पुगेका छन् तर ती शक्तिमा पुगेका मान्छेले चाहिँ देश र जनताको लागि काम गरेनन् अनि आरोप राज संस्थालाई लगाउने आजसम्म तपाईँको राज संस्थाले चाहिँ जनताकै प्रतिनिधिलाई समातेर मन्त्री बनाएको इतिहास छ अनि आफू राजा हुने छोरोलाई युवराज बनाउने भतिजोलाई प्रधानमन्त्री बनाएको इतिहास त नेपालको राज संस्थामा छैन छ त तर व्यक्तिवादी लिगेसी पनि त कायम हुनु त्यो कतिसम्मको जायज हो अहिले हेर्नुहोस् अहिले तपाईँको प्रचण्डको चाहिँ हेर्नुहोस् त चाहिँ उसको सचिवालय उनले गर्ने चाहिँ उनले हिन्डुल गर्ने उसको चाहिँ नातागोता उनलाई चाहिँ उनको नातागोतामा आएको पावर अहिले केपी ओलीकै हेर्नुहोस् भनेपछि के हुन्छ शक्तिमा गइसकेपछि केही व्यक्तिहरू वरिपरि घुम्छन् त्यो घुमेको चाहिँ भरमा अनि उसले आफ्नै फ्यामिलीलाई सबै सत्ता सुम्पियो देश बिगार्यो भन्ने आरोप लगाउने परम्परा जुन छ नेपालमा त्यसलाई चाहिँ बुझेर मात्रै भन्न लगाउनुपर्छ कि त्यो चाहिँ आरोप चाहिँ अब अहिले गणतन्त्र नेपालमा जनताको छोरो चाहिँ राष्ट्रपति बनाइएको छ त्यो राष्ट्रपतिको छोरो र वंश अनि परिवार उसको नातागोता मात्रै पावरफुल हुने त अब त्यही देखिया छ त अहिले देखिया छैन आज यत्रो तपाईँको चाहिँ कोरोनाको नाममा लकडाउन भयो अनि वडा सदस्यदेखि तपाईँको चाहिँ अब अध्यक्ष मेयर अब अथवा चाहिँ प्रदेशका मन्त्रीहरूको पावर लागेका मान्छे चाहिँ उनीहरूलाई कहिले लकडाउनै भएन उनीहरूले खुल्लमखुल्ला हिँड्न पाए अनि गरी खाने मान्छे तपाईँको चाहिँ गरिब जनता पिल्सिएर बसेको अवस्था छ यो जनताको चाहिँ शासन राज संस्था भएको भएदेखि होइन हजुर अहिलेको बेलामा वर्तमान अवस्थामा राज संस्था भएको भए यस्तो किसिमको समस्या आउँदैन थियो भनेर ढुक्कसँग अनि राज संस्था भएको भए तपाईँको चाहिँ नेपालको एउटा स्वाभिमान र इज्जत सधैँभरि बलियो हुन्थ्यो हेर्नुहोस् त्यो जब एउटा चाहिँ नागरिकको चाहिँ स्वाभिमान र इज्जत बलियो हुन्छ उसलाई चाहिँ भोलि विदेशमा गएर छाती खोलेर तपाईँको चाहिँ आफ्नो परिचय दिन पनि छुट्टै सानो हुन्छ त्यसको लागि राज संस्था चाहियो एउटा कुरा जसो कुरो राज संस्था भएको नेपालीको स्वाभिमान घुमेको चाहिँ कहाँनिर छ अहिलेको तपाईँ जानुहोस् त अहिले तपाईँ चाहिँ कुनै विदेश गणतन्त्रात्मक नेपालमा नेपालीको स्वाभिमान घुमेको चाहिँ कहाँनिर छ नेपालीको स्वाभिमान त धेरै गुम्यो नि सर आज तपाईँको चाहिँ विदेशमा गएर आएको नेपाली नागरिकलाई सोध्नुहोस् तपाईँ आफै विदेश जानुहोस् तपाईँलाई चाहिँ पहिला चाहिँ वीर गोर्खालीको सन्तान हो यो नेपाली भने चाहिँ तपाईँको विदेशीहरूले गर्ने सम्मान छुट्टै थियो अब अहिले तपाईँ जानुहोस् त आतङ्ककारीलाई सर्च गरे जस्तो तपाईँको एयरपोर्टमै त्यस्तो सर्च गर्छ अहिले किनकि यो आतङ्ककारी चाहिँ सम्झौतामा सरकार चलाउने देश नेपाल हो भनेर चाहिँ एक किसिमले देखिएको कुरा हो नि त त्यो हो अनि नेपालीहरूलाई विश्वास गर्ने ठाउँ पनि गणतन्त्रको कारणले गुमेको छ हेर्नुहोस् गणतन्त्रकै कारणले गर्दा गुमेको हो अथवा चाहिँ राज्य सञ्चालकहरूले सञ्चालन गर्न नसकेको कारणले राज्य सञ्चालकहरू नै गणतन्त्रको जगमा छन् त अनि गणतन्त्र चाहिँ जुन झुकाएर जनतालाई लादियो अनि त्यो गणतन्त्रले चाहिँ आखिर नेपाली जनताको हित गर्न सकेन यी आफै करोडपति अरबपति भए सम्पत्ति कमाए अब यिनीहरू नै अहिले सत्ताको लुच्छाचौरीमा छन् यो व्यवस्था जनताले खोज्यो त आज यो व्यवस्था तपाईँलाई मन परेछ यत्रो वर्ष भइसक्यो होइन हामीले चाहिँ अब तपाईँहरूले पनि भन्न थाल्नुभएको राजतन्त्र फर्किन्छ सम्भवतः 2062-63को आन्दोलन पछाडि नै राज संस्था जसरी चाहिँ पूर्व राज संस्था भए अथवा राज संस्था जसरी सक्यो त्यस लगत्तै भन्न थालियो राज संस्था फर्काइन्छ राज संस्था आउँछ संविधानले पनि राज संस्था ल्याउँछ भनियो तर हुन चाहिँ भएन कि खालि यो देखाउने दाँत मात्रै भयो कि कहाँनिर गएर चाहिँ चुक्यो अथवा चाहिँ यो हुँदै नहुने कुरामा चाहिँ पछि लाग्यो जनताको चाहना अनुसार व्यवस्था फेरिने हो जनताको चाहना अनुसार कुनै पनि नेपालमा चाहिँ जुन व्यवस्थाहरू फेरियो जनताको चाहना अनुसारै फेरिया छ अनि जनताको चाहना हुँदाहुँदै पनि पहिला जनताहरू चाहिँ गणतन्त्रवादीदेखि डराउँथे अब राज संस्था नागरिक भए राज संस्था शक्ति थिएन अनि हामीले राज संस्थाको कुराहरू गर्दाखेरि चाहिँ होइन अहिले नबोलौँ पछि बोलौँ भन्ने किसिमले मान्छेहरू डराउँथे अनि राजाले जतिखेर चाहिँ आफू दरबारबाट निस्के नि होइन त्यति बेला त ताली बजाएर नेपाली जनताले स्वागत पनि त गरेका थिए नि त होइन नेपाली जनताले ताली बजाएको त कहीँ देखिनँ मैले त्यहाँ रुवावासी नै होइन रुवावासी नै थियो केही पार्टीका कार्यकर्ताहरूले ताली बजायो होला पार्टीका कार्यकर्ताहरूले ताली बजाउने नै भयो नि किनकि उनीहरूलाई आफ्नो स्वार्थ सिद्ध गर्नु थियो राज संस्था निस्क्यो अब हामी राजा भयौँ भन्न थाले देश लुट्न थाले रहेको कुरा एउटा कुरा के हो भने मैले तपाईँलाई जोड्दै थिएँ अनि त्यो बेलासम्म जनताहरूले चाहिँ तपाईँको चाहिँ राज संस्थाको विषयमा कुरा गर्दा अलिकति टाढा भाग्ने किसिमको अवस्था थियो आजभन्दा चाहिँ 5-7-10 वर्ष अगाडि छ जब हामी चाहिँ खुलेर राज संस्थाको विषयमा बहस गऱ्यौँ कार्यक्रमहरू चलायौँ जिल्ला जिल्ला दौड्यौँ मान्छेहरूलाई चाहिँ राज संस्था हुनुपर्छ गणतन्त्र ठिक छैन नेता ठिक छैन जब हामीले चाहिँ एक किसिमको जागरण ल्याउँदै आज यहाँसम्म आइपुगेका छौँ अब अहिले आएर नेपाली जनतामा के भएको छ भने पहिला म चिया पसलमा गफ गर्थेँ राज संस्थाको विषयमा जनताहरू सुन्दैन थिए अनि अलि भव यो गफ नगरौँ भन्थे अब अहिले आएर चाहिँ म चिया पसल नजिक पुगेँ भने मलाई चाहिँ 1 घन्टा चाहिँ राखेर अब राज संस्था कसरी फर्काउने ल्याउनै पर्यो देश खत्तम भयो भनेर जनताको टोल घर दैलेमा राज संस्थाको विषयमा बहस भएको छ हेर्नुहोस् त्यो भनेको जनताको चाहना कुनै पनि व्यवस्था परिवर्तन भनेको जनताको चाहना अनुसारै हुने हो तपाईँको चाहिँ एउटा पार्टीले बोकेर एउटा व्यक्तिले चाहेर हुने कुरा होइन नि त हामी त जनताको प्रतिनिधित्व जनतालाई जगाउनै निस्किरहेको थियौँ त्यो जनता अहिले जागेका छन् त्यो जनताको तागतले अब राज संस्था फर्किने एउटा माहौल बनाएको छ हेर्नुहोस् राज संस्था फर्काउने चाहिँ कसले हो जनताले फर्काउने भनेदेखि यो के पनि भनिन्छ भनेदेखि नेपालको चाहिँ सत्ता परिवर्तनमा बाह्य शक्तिको हात
धेरै ठुलो हुन्छ, चाहे त्यो चाहिँ राजतन्त्र नेपालबाट फाल्नको लागि भयो अथवा चाहिँ यो पछिल्लो लडाइँ नै किन नहोस् होइन। भनेपछि ल्याउन चाहिँ कसले ल्याउने, फर्काउन चाहिँ कसले फर्काउने? नेपालमा राज संस्था त पहिलोपटक चाहिँ निलम्बित हुन पुग्यो हो नेपालमा राज संस्था। त्योभन्दा पहिला चाहिँ जुनसुकै रूपमा पनि राज संस्था थियो, राणाकालमा पनि राज संस्था थियो, सिद्धिन सरकारले पनि श्रीपाद मानेकै अवस्था थियो, बुझ्नु भएन। त्यसैले राज संस्था ल्याउने नेपाली जनताको ताकतले ल्याउने हो। अनि पहिला भएका आन्दोलन चाहिँ पार्टीको लागि हुन्थ्यो, पार्टीको चाहिँ सिद्धान्तको लागि, पार्टीको एजेन्डाको लागि, कहिले कङ्ग्रेसको लागि भयो, कहिले कम्युनिस्टको लागि भयो। तपाईँको अब भनेको चाहिँ जनताले अब नेपालको राज संस्था भनेको चाहिँ जनताको ताकतले, किन पार्टीको आन्दोलनलाई विदेशी सहयोग र विदेशी सपोर्ट चाहिन्थ्यो। नेपालको राज संस्था आफ्नै देशको राज संस्था, आफ्नै देश निर्माण गर्ने राज संस्था भएको कारणले चाहिँ नेपालको राज संस्था चाहिँ नेपाली जनताकै ताकतले फर्काउने हो, विदेशी शक्तिको यसमा कुनै हात हुँदैन। जनफेले चाहिँ त्यसले चाहिँ कन्फ्रन्टेसनमा पो लाने हो कि मुलुक भन्ने किसिमको चाहिँ एउटा बुझाइ पनि छ। परिवर्तन गर्ने क्रममा तपाईँको एक दिन थोपा पसिना बग्छ, एक दिन थोपा रगत बग्छ, त्यो ठुलो कुरो। परिवर्तन भने सजिलै त हुँदैन नि। रगत नबगाइकन पनि त ज्ञानेन्द्र सरकारले चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ दबाब छाडेका थिए नि। सुन्नु, रगत नबगाइकन फर्को नि, तर त्यसको लागि त अहिले भएको कार्यकारिणी अधिकार प्रधानमन्त्रीमा छ। प्रधानमन्त्री जुन केपी ओलीज्यू जुन अहिले अप्ठ्यारोमा हुनुहुन्छ, उहाँले चाहिँ श्रीपाद ज्ञानेन्द्र सरकारसँग सहकार्य गरौँ, संविधान संशोधन गरौँ, राज संस्था राखौँ, राष्ट्र प्रमुख रूपमा गणतन्त्र हटाउँ। त्यो सजिलोबाट एउटा ठुलो चङ्क अफ पपुलेसनले मान्छन् त्यो कुरा। पार्टीमा कार्यकर्तै छैन यिनीहरूले, जम्मै सिद्धिसक्यो। अब आज जुन यो चाहिँ केही महिनादेखि जुन राज संस्थाको पक्षमा जुन आन्दोलन देशव्यापी रूपमा भएको छ, त्यहाँ चाहिँ सम्पूर्ण पार्टीभित्रका कार्यकर्ताहरू, एमाले, कङ्ग्रेस, माओवादी जो वितृष्णा भएर यो नेतै काम छैन, हाम्रो पार्टीको नेतै ठिक छैन भनेर उनीहरू नेपालको झन्डा, सूर्यचन्द्र झन्डा बोकेर पार्टीको झन्डा त्याग गरेर राज संस्था फर्काउने सडकमा छन्, सडकमा निस्केका छन्। किनकि हामीले त सङ्गठित गरेको मान्छे यति चाँडै कहाँ हुन्छ र? कत्रो लामो चाहिँ तपाईँको 20औँ वर्ष चाहिँ पार्टी खोलेको मान्छेको त त्यत्रो चाहिँ कार्यकर्ता बन्दैन होइन। जनताको साथ र गणतन्त्रवादी भित्रै भएका पार्टीका कार्यकर्ताहरूले साथ दिएर अहिले राज संस्थाको पक्षमा यो माहौल बनाएको छ। एउटा त्यसै कारणले हिजो सरकारले के विज्ञप्ति निकाल्यो भन्दाखेरि चाहिँ राजावादी आन्दोलनमा नजान युवाहरूलाई आग्रह गर्दछौँ भनेर विज्ञप्ति निकाल्यो नि, सरकारै त्रसित भएको अवस्था। त्यो भनेकै जित हो युवाहरूको अथवा चाहिँ जनताको ताकत देखियो। अब जनताको ताकतसँग सरकार अब झुक्दैछ है भन्ने कुरा त्यसले प्रमाणित गर्छ। अब हाम्रै शाही युवा शक्ति नेपालको अस्तिको कार्यक्रममा सिङ्गो नेपाल सरकारलाई लगाएर काठमाडौँ उपत्यकाको सम्पूर्ण प्रहरी राखेर हाम्रो टार्गेट रात दरबार आउने कार्यक्रम थियो। जनताले साथ दिए पनि श्रीपेज चाहिँ लिएर गएर बरु श्रीपाद ज्ञानेन्द्र सरकार लगाइदिउँ भन्ने जनताको सोच त्यही त हो नि। आज त्यो श्रीपेज ज्ञानेन्द्र सरकार भनेर चाहिँ राज संस्थाको परिपूरक हुन्, अनि त्यो राष्ट्रिय एकताको प्रतीक रूपमा त्यही राज संस्था खोज्यो हो हामीले। अब मै पनि माग्ने ढुक्नु पनि लोग्ने कुरो भएन। हाम्रो त्यहाँ जाने चाहिँ चाहना थियो, तर नेपाल सरकार नै डराएर तपाईँको चाहिँ हाम्रो रुट छुट्टै बनायो। तर हामी रत्नबागमा आउन सफल भयौँ। हाम्रा चाहिँ हजारौँ बाइकहरू चाहिँ समातियो, हाम्रा हजारौँ मान्छेहरूलाई तपाईँको चाहिँ फर्काइयो। नत्र चाहिँ अस्ति 13 गतिको आन्दोलन पनि विशाल थियो, त्यो जनताकै साथ र जनताकै समर्थनमा भएको थियो। कुनै विदेशीले पैसा दिए पनि छैन, कसैले पैसा बाँडे पनि छैन, खाजा खुवाएको पनि छैन, कुनै लोभ लालच पनि छैन, निस्वार्थ रूपमा यो स्वतस्फूर्त रूपमा राष्ट्रको लागि नै सोचेको अवस्था रहेको छ युवाहरूले। अब अहिले जनतामा एउटा तपाईँलाई म के भनिदिन्छु नि, तपाईँको चाहिँ लोकप्रिय मिडियाबाट जनतामा एउटै मात्रै चाहना के छ भने नेपाल बच्न पर्यो, पार्टी केही पनि होइन, पार्टी बरु हामी छोड्छौँ, तर यो देश बच्नु पऱ्यो। त्यो देश बचाउने एउटा मात्रै शक्ति आखिर राज संस्था नै रहेछ है भन्ने कुरा चाहिँ युवादेखि लिएर सम्पूर्ण नेपाली जनताले बुझेको कुरा हेर्नुहोस्। आजभन्दा केही महिना अगाडिसम्म मनमा राजा बोकेर बसेका थिए नेपाली जनताहरू। अब अहिले छरपष्ट रूपमा अब उनीहरूले चाहिँ यो पार्टीको यो गणतन्त्रको अत्याचार सहन नसकेर अहिले सडकमा निस्केका छन्। अब राजा को त? राजा श्रीपाद ज्ञानेन्द्र सरकार। ज्ञानेन्द्र सरकारको उमेर हुन थाल्यो नि। अनि उमेर त तपाईँको चाहिँ अहिले भर्खर तपाईँको चाहिँ अमेरिकाको राष्ट्रपति तपाईँको 79 वर्षको चाहिँ व्यक्ति अमेरिकामा राष्ट्रपति हुन्छन् भने नेपालमा चाहिँ श्रीपाद ज्ञानेन्द्र सरकार भर 74। उमेरसँग मतलब भएन नि। त्यसपछि अनि त्यस पछाडिको पार्ट त राज संस्थाले निर्णय गर्ने कुरा हो। त्यस पछाडिको पार्टमा किनभनेदेखि उहाँहरूकै पारिवारिक किचलो, पारिवारिक पात्रको कारणले गर्दा, प्रवृत्तिको कारणले गर्दाखेरि पनि नेपालमा चाहिँ राजतन्त्रको अब भविष्य छैन, राजतन्त्र सकिसकेको अवस्था हो र त्यसको साथसाथमा चाहिँ यस्तो किसिमको राज संस्था नेपालको लागि चाहिँदैन। यो त राज संस्था नचाहनेले बोल्ने कुरा। यहाँ सुन्न, राज संस्था नचाहने बोल्ने कुरा। पार्टीको चाहिँ जस्तो सुकै उम्मेदवार भए नि तपाईँहरूलाई स्वीकार्य हुने, सम्पूर्ण नेपाली जनतालाई स्वीकार्य हुने। अनि राज संस्थामा चाहिँ पात्रमा किन झगडा गर्ने हामी? पात्रको विषयमा किन विवाद छ नि त? होइन, अर्थ त पार्टीको तपाईँ ठुल्ठुलो पार्टीको चाहिँ प्रधानमन्त्री हुने मान्छेको चाहिँ अर्थ राख्दैन। आज तपाईँ सुन्नु न, आज चाहिँ हिजो आतङ्ककारी नाउँ भएका, अन्तर्राष्ट्रिय पनि आतङ्ककारी घोषणा भएका व्यक्तिहरू प्रधानमन्त्री भएको छन्, सभामुख भएको छन्, उपराष्ट्रपति भएको छन्। त्यो पात्रको विषयमा जनताले किन छलफल गरेनन्? उनीहरूको चाहिँ राजनीतिक परिवर्तन भन्ने अनि राज संस्थाको विषयमा चाहिँ भारत सरकार ठिक भएन, राज संस्था त चाहिँ मैले चाहेकै हो तर भारत सरकार ठिक छैन, राज संस्था हुनुहुन्न भनेर जुन पार्टीभित्रकै मान्छेहरूले, गणतन्त्रवादीहरूले चाहिँ राज संस्था चाहिँ कमजोर बनाउन
जनताको चाहिँ जनतालाई भ्रमित बनाउन चाहिँ त्यो किसिमको चाहिँ कुराहरू गर्दै हिँडिरहेछन् क्या। एउटा कुरा के हो भने व्यक्ति देश चलाउने व्यक्ति सक्षम हुनुपर्छ। हिजो तपाईँको चाहिँ रत्नाकर डाकु पहिला बिग्रेकै त हो नि, तर पछि उनी आएर वाल्मिकी भयो नि त। जसले देश चलाउँछु, देश र जनताको लागि जसले शपथ ग्रहण गरेर अब म चाहिँ देश चाहिँ नेतृत्व गर्छु भनेर चाहिँ भोलि राज संस्थाकै पारस सरकार चाहिँ त्यसरी आउनुभयो भने हामीले उहाँलाई स्वीकार्नुपर्छ। नेपालमै पनि आतङ्ककारीहरू प्रधानमन्त्री भए। दिग्भ्रमित गणतन्त्रवादीले गर्दैछ अथवा राजतन्त्रवादीले गर्दैछ? राजतन्त्रवादीले चाहिँ किन दिग्भ्रमित गर्नु? राज संस्थावादी भनेको त सिङ्गो नेपाल बचाउन चाहन्छ। गणतन्त्रवादी भनेको त आफ्नो पार्टी बचाउन चाहन्छ, आफ्नो नेता बचाउन चाहन्छ, विदेशीहरूबाट चाहिँ पैसा लिएर आफ्नो स्वार्थ सिद्ध गर्न चाहन्छ। नेपालमा राज संस्थावादी भनेको त तपाईँको चाहिँ सिङ्गो नेपाल बचाउन चाहन्छ, धर्म बचाउन चाहन्छ र खण्डित भएको नेपाललाई सिङ्गो बनाउन चाहन्छ। सच्चा राज संस्थावादी त्यो हो नि त। आज म चाहिँ तपाईँको चाहिँ सिङ्गो नेपाल हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, नेपाल चाहिँ एक ढिक्का बनाउने नाममा नि सह अस्तित्व स्वीकार गर्ने कि नगर्ने? सह अस्तित्व स्वीकार त गरेकै छ, किनभने अहिलेसम्म राजतन्त्र अथवा शाहवंशले त्यो सह अस्तित्वलाई स्वीकार गरेन भन्ने आक्षेप राजतन्त्रलाई लाग्छ। होइन, एउटा चाहिँ म यसै विषयमा म के भन्न चाहन्छु भने पहिला श्री दरबारमा चाहिँ यदि जातहरूको अस्तित्व दरबारले स्वीकार गरेका थिएन भने त्यहाँ चाहिँ पशुपति भक्त महर्जन भनेको नेवार समुदायको हो नि त। उहाँलाई प्रमुख सचिव बनाइएको थियो, प्रधानमन्त्री भन्दा नि पावरफुल हुन्थे। गोल्से सार्की जस्तो मान्छेलाई ज्ञानेन्द्र सरकारको पालामा मन्त्री बनाइएको थियो। मानौँ न, नेपालको राज संस्थाले त्यो जातहरूलाई यथास्थितिमा राखेर त्यो जातको सुगन्ध र त्यो जातहरूलाई सम्मान गरेकै छ। हिजो पनि गरेको छ, आज पनि गरेको छ र भोलि पनि गरिन्छ। हेर्नुहोस्, तर मान्छेले के भनियो भन्दाखेरि चाहिँ तल्लो जातको मान्छे राज संस्थाले तँलाई भेटेन, मानेन, अब यो राज संस्था ठिक छैन, अब गणतन्त्र ल्याउनुपर्छ र तिमीहरूको चाहिँ जातको त छुट्टै राजा भनेर जुन किसिमको एउटा भ्रम फैलाइयो, त्यो भ्रमको कारणले आज विदेशीहरूले चलखेल गरेको हेर्नुहोस् त। आज धर्मप्रतिको प्रहार त्यस्तै छ, जात जातमा विभाजन गरिएको छ, एउटै परिवारमा चाहिँ 3-4वटा धर्म मान्ने मान्छे चाहिँ विभाजन गरिएको छ, होइन, एकता टुटाइएको छ भने चाहिँ हामी त्यसरी भ्रममा नपरौँ भन्न चाहन्छु म। हेर्नुहोस्, अब के त, अब फर्काउने बाटो के हो? होइन, अब फर्काउने नेपालमा राज संस्था फर्काउने एउटै मात्रै बाटो सडक सङ्घर्ष हो, शान्तिपूर्ण सडक सङ्घर्ष। त्यो सडक सङ्घर्ष सुरु भएको छ। त्यो सडक सङ्घर्षले अब निर्णायक मोड लिन्छ, किनकि बिना रक्तपात शान्तिपूर्ण ढङ्गबाट म 50औं लाखमा चाहिँ जनता सडकमा आउन आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, 50औं लाख जनता आइसकेपछि त यो सरकारले दमन गर्ने कुरै भएन। सरकारले खटाएका पुलिस र आर्मीहरू नै हाम्रै साथमा ज्ञानेन्द्र सरकार लिन जान्छन्। त्यसैले के हो भन्दा चाहिँ यसरी जुन एउटा सुरुवात जनताले चाहिँ एउटा साहस देखाउनु भएको छ गणतन्त्र विरुद्ध राज संस्थाको पक्षमा, त्यसको लागि म सम्पूर्ण नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु। र जहाँबाट हाम्रो साथीहरूले चाहिँ त्यसको एउटा पुलको रूपमा, एउटा चाहिँ कार्यक्रमको पुलको रूपमा अगाडि बढ्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। राज संस्था नै यो देशको मेरुदण्ड हो। यदि राज संस्था नेपालमा भएन भने आज हेर्नुहोस् दुर्गति भन्न त कति मन छ होइन र? आज कति चिन्ता छ होला भन्नुहोस् त। आज देशमा तपाईँको यत्रो कोरोना महामारी, जनताहरू यसरी मरिरहेछन्, जनताले उपचार पाएछन्, तर यिनीहरू चाहिँ गणतन्त्रवादीका प्रमुख भन्ने चाहिँ प्रधानमन्त्री को हो नि, मन्त्री को हो नि पनि लडाइँमा छन्। यो लडाइँ त सम्भवतः उति बेला पनि हुन्थ्यो, राजतन्त्र हुँदाखेरि पनि यस्ता तर यत्रो महामारीको बेलामा देशले कुन अवस्था भोगिरहेछ भन्ने कुरा त बुझ्नु जरुरी छ नि त। त्यति पनि विवेक त पुर्याउनु पर्यो नि त। आज देशले चाहिँ यत्रो महामारी, यत्रो जनता मरिरहेछन्, खाना पाएछन् जनताहरू, देशले यत्रो लकडाउन गरेको छ होइन, यो कुरामा चाहिँ ध्यान केन्द्रित गर्ने कि सत्ता लुच्चाचोरीमा चाहिँ अल्झिने? एउटा कुरा नि, अब यो राजतन्त्र फर्काउनु पर्छ भनेर सुनेको कुरा धेरै भइसक्यो होइन, अहिले पनि अब तपाईँहरूले सुरुवात भयो भनेर भन्नुहुन्छ, कहिलेसम्म फर्कियो भने? अनि व्यवस्था परिवर्तनको निश्चित समय तोकिँदैन। हेर्नुहोस्, मैले पटक पनि गरेको छु, जनताले चाहिँ चाहेको खण्डमा यही नै हो कि दिग्भ्रमित भन्ने कुरा यही हो। सुन्नु न, जनताले नचाहेको भए आज निस्किन्थे। आज जनता, आज हामीले किनेर ल्यायौँ, खाजा खुवाएर ल्यायौँ, आज जनताले तँलाई यो राज्य दिन्छु, तँलाई त्यो राज्य दिन्छु, तँलाई यहाँ गर्छु, तँलाई भोलि विदेश पुऱ्याइन्छ भने हामीले ल्याएनौँ। त्यो मास त स्वतस्फूर्त रूपमा आज हामीले कार्यक्रम, अब यस्तो समय भयो कि राज संस्थावादी प्रोग्राम यहाँ हुँदैछ अरे भन्ने बित्तिकै जनता त्यहाँ हजारौँ ओरिने भए। राज संस्थाको पक्षमा प्रोग्राम कार्यक्रम मात्रै खोजेको अवस्था छ। हेर्नुहोस्, जनताले यो भ्रमित हो, यो वास्तविक कुरा हो, सत्य कुरा हो। हेर्नुहोस्, हामी जनतालाई किन भ्रमित बनाउने? जनतालाई वास्तविक कुरा हामीले देखाइरहेछौँ। भ्रमित राजालाई पनि बनाइँदैछ, जनतालाई पनि बनाइँदैछ भनेर भनिन्छ। तपाईँहरू जस्तै राजनीतिक होइन, यो त चाहिँ तपाईँको चाहिँ गणतन्त्रका केही मतियाहरूले त्यस्ता कुराहरू चाहिँ गर्छन्, तर हामीले के बुझ्न जरुरी छ भने वास्तविक नेपालको चाहना, नेपाली जनताले चाहेको कुरा के हो त? त्यो कुरा त सत्यतामा चाहिँ हामी हिँड्नु पर्यो नि त। जनताको चाहना भनेकै राज संस्था हो। अहिले तपाईँ जुनसुकै पार्टीमा हुनुहोस्, तपाईँ जुनसुकै क्षेत्रमा हुनुहोस्, जुनसुकै व्यवसाय गर्नुहोस्, चाहे तपाईँ मिडियाकर्मी हुनुहोस्, तपाईँको मनभित्र पनि राज संस्था हुनुपर्छ भन्ने छ। किनकि यो देश बचाउनलाई,
हामीलाई कुनै व्यक्तिगत स्वार्थ छैन नि। राजसंस्था फर्काएर भोलि म प्रधानमन्त्री होला भन्ने मेरो सोच होइन नि त। सिङ्गो नेपाल रहन पर्यो। आज नेपालमा विदेशीको चाहिँ सिधै हमला हुनु भएन, आज भ्रष्टाचार हुनु भएन, कानुनी राज्य हुनु पर्यो। आज गरिब जनताले पनि कानुन सजिलैसँग पाउनु पर्यो। कानुनी राज्यको कुरा गरिरहनु भएको छ तपाईँले। राज संस्था हुँदाखेरि के साँच्चै नै कानुनको चाहिँ 100% प्रत्याभूति हुन्थ्यो त भन्ने कुरा पनि छ। यदि नजिर उदाहरणहरू कोट्याउने हो भनेदेखि थुप्रै निस्किन्छन्। न्याय नपाए गोर्खा जानु भने त राजसंस्थाकै पालनमा भयो नि त होइन। एउटा कुरा के छ भने तपाईँको चाहिँ आज धेरै वकिलहरू जन्मिया छन्, प्रधान न्यायाधीशहरू जन्मिया छन्, तर त्यहाँ लाखौँ कानुनको व्यापार हुन्छ। हेर्नुहोस्, जुन राज्यले तपाईँको कानुनलाई चाहिँ नियन्त्रण गरेर त्यो कानुन चाहिँ निःशुल्क दिन सक्दैन भने त्यो राज्य कहिले ठिक हुन्छ? तर कानुनको कुरा गर्ने हो भने त हत्या, हिंसा, चक्रव्यूह त त्यही दरबारभित्रै हुन्थ्यो भनेर पनि भनिन्छ। तर जनता मार्ने काम त राजसंस्थाले कहिले पनि गरेन नि। जनतालाई तपाईँको खुल्लम खुल्ला चाहिँ कानुन लगाएर जनतालाई यसरी यिनीहरूले मारिरहेछन् नि। आज यत्रो ठुल्ठुला घटनाका निर्मला पन्त जस्ता घटनाका चाहिँ के अरे चाहिँ अभियुक्तहरू भागिरहेछन्, समाउन सकेका छैन होइन। पीडकहरूले न्याय पाएकै छैन। त्यो अवस्था राजसंस्था दरबार निकट मानिसहरूलाई चाहिँ खुल्लम खुल्ला हिँड्नको लागि चाहिँ फ्रिडम थियो भनेर पनि भनिन्छ। घटनाहरू केहीहरू थिए हेर्नुहोस्। तर यदि त्यो लिगेसी कन्टिन्यू नै गर्ने जोड्ने नै हो त्यो तार भनेदेखि चाहिँ फेरि वर्तमान राज संस्थासँग पनि जोडिन्छ क्या त्यो कुरा होइन। यो अहिले तपाईँको चाहिँ हेर्नुहोस्, राज संस्थासँग चाहिँ धेरै चाहिँ कानुनका चाहिँ व्यक्तिहरू डराउँथे। कानुन हामीले जनताले दिनुपर्छ भन्थे। एउटा नियममा थिए कि मान्छे के भन्दाखेरि प्यान्डोरा बक्स जुन हुन्छ नि, माउरीको रानो हुँदाखेरि सबैजना एक ठाउँ मिलेर बस्छ नि, एउटा माउरीको रानोको रूपमा नेपालमा राज संस्था थियो। राजा आफै कानुनभन्दा माथि थिए भनेर पनि भनिन्थ्यो नि। नेपालको राजाले कहिले श्रीपेद लाएर कहिले कानुन मिचे इतिहास छ? तर उनका दरबारियाहरूले त मिचेको इतिहास छ। दरबारिया त सुन्नु न, दरबारिया त तपाईँको चाहिँ राजा माथि हुन्थे। राजाले चाहिँ तपाईँको चाहिँ श्रीपाद महेन्द्र सरकारले गाउँ घर हिँडेर चाहिँ तपाईँको चाहिँ जनताले न्याय दिएका थिएनन्। श्रीपाद ज्ञानेन्द्र सरकार पनि त राज संस्थाकै चाहिँ राजा हुन् होइन र। त्यसैले के कुरा छ भने अब नराम्रो कुराहरू कोट्याउने भने त धेरै कुराहरू निस्केला। तर वास्तवमा समग्रमा हेर्ने हो भने यो देशको सिङ्गो एकताको प्रतीक, यो देशको कानुनी राज्यको लागि र नेपाली जनताहरूको स्वाभिमानको लागि र नेपाली भएर भोलि हामीले हाम्रो पुर्खालाई पनि नेपाल बचाउनु पऱ्यो नि त। हाम्रो पाला चाहिँ नेपाल हुने, अनि त्यसपछि नेपाल त नेपालै रहला। तर विदेशीहरूको अप्रत्यक्ष रूपमा कानुन लागेर भोलि चाहिँ सिक्किमीकरण जस्तो नेपाल नहोस् भन्ने हाम्रो चाहना हो। फर्किन्छ कहिले? अब चाँडै भन्नाले अब यो जनताको चाहिँ जुन आँधीबेरी आइरहेछ, अब यसले महाभारतको रूप लिन्छ। जनताको यो तागत अब महाभारतको रूपमा आउँदैछ र त्यो महाभारतले चाहिँ अनि गणतन्त्रको अन्त्येष्टि, राज संस्थाको पुनर्स्थापना 2077 2078 होइन। जनताले चाह्यो भने त 77 पनि पुरा नपुग्ला, केही महिनाभित्रै फर्केला। यो जुन तागत जनताको देखिरहेछ होइन, यसले त चाँडै नै फर्कोला जस्तो लागिरहेछ मलाई, वर्ष नजाला जस्तो लागिरहेछ। अब आउने राजतन्त्रबाट अपेक्षा के गर्ने? अपेक्षा नेपाली हुनुको गर्व र नेपाल र नेपाली हुनुको गर्व गर्ने हो। राज संस्थाले चाहिँ जति पनि छरपष्ट भएको छन् अहिले तपाईँको चाहिँ हेर्नुहोस्, प्रहरी, ब्युरोक्राट, सेना, सारा कुराहरू जुन राज्यका प्रमुख अङ्गहरू चाहिँ तपाईँको चाहिँ नियन्त्रण बाहिर छन् होइन। त्यसलाई नियन्त्रित गर्छ राज संस्थाले। त्यो अङ्गहरू चाहिँ छरपष्ट हुँदैन र त्यो अङ्गहरूले काम गर्न थाल्छन्। राजतन्त्र हुँदाखेरि यो सबै कुरा चाहिँ सिस्टमेटिक थियो भनेर भन्न सक्ने आधार थियो। हेर्नुहोस्, न्यायपालिका झन् देखाइँदैन थियो। नेपाली जनतालाई चाहिँ रणभुल्लमा पारिन्थ्यो, अँध्यारोमा पारिन्थ्यो भनेर आरोप लगाइन्छ। अब हुन त त्यो पनि तपाईँबाट आउने जवाफ भनेको गणतन्त्रवादीहरूले चाहिँ लगाइदिने ट्याग हो भनेर चाहिँ भन्नु होला। त्यही नै हो होइन। जस्तै मानव राज संस्था मन नपराउनेहरू जो राज संस्थाको दुश्मनीको रूपमा हेर्छन् राज संस्थालाई होइन। म त राज संस्थाको लागि सबै पार्टी, नेपाली जनता सबै बराबरी हो। त्यो राज संस्थाले हिजो पनि हेरेको थियो, अहिले पनि हेरेको छ र निलम्बित राज संस्थाले पनि हेरेको छ। हेर्नुहोस्, यदि राजाले चाहिँ कुनै जनतालाई विभाजन गर्ने खेल खेलेको थियो भने राजाले उहिले पार्टी खोल्थ्यो होला, सत्ताको स्वार्थ थियो भने। त्यस कारण चाहिँ त्यति जनताको लागि उत्तरदायी राज संस्था, त्यति जनप्रेमी राज संस्था। अब के हामी कहाँ खोज्न जाने? स्पेनतिर खोज्न जाने? हामी कि चाहिँ अमेरिकातिर खोज्न जाने? नेपाल आफ्नै देशमा भइरहेको भगवान् त्यो राज संस्था, त्यसलाई पुनर्स्थापना गर्दा के फरक पर्यो? एउटा व्यक्ति तपाईँको चाहिँ विभिन्न चुनावी नारा लिएर 5-6 चोटि प्रधानमन्त्री हुन पाउने यो देशमा राज संस्था, श्रीपाद ज्ञानेन्द्र सरकार के फेरि राजा हुँदा के चाहिँ आकाशको तारै झर्छ? अर्को एउटा भनाइ पनि यति बेला के छ भने नि, राजतन्त्र या चाहिँ शाहवंश नेपाललाई चाहिएको चाहिँ के हो भनेर पनि भनिन्छ क्या। अनि राजतन्त्र भने त तपाईँको चाहिँ राजाले राजतन्त्र र शाहवंशलाई छुट्याउन सकिन्छ भनेर पनि कति बुझाइ चाहिँ यति बेला आइरहेको छ। गणतन्त्रको नाउँमा तपाईँको चाहिँ अहिले पार्टीका एउटा रामवरण यादव राष्ट्रपति हुनुभयो राज संस्थाकै ठाउँमा, अर्को अहिले विद्यादेवी भण्डारी होइन। भनेपछि अब पार्टीले चाहिँ सिफारिस गरेका जो राष्ट्रपति हुँदाखेरि त्यसैबाट हामीले बुझौँ न त्यो राष्ट्रिय एकता प्रतीक भयो त। त्यसलाई चाहिँ एउटा राष्ट्र प्रमुखको महसुस त मलाई हुँदैन, तपाईँलाई हुन्छ? म एमालेकै नेता हो कि
एमालेकै मन्त्री हो कि जस्तो जुन जनतालाई त्यो फिल हुन्छ क्या। अनि जो पार्टीका कार्यकर्ता हुन्छ नि त्यसलाई चाहिँ मेरो राष्ट्रपति हो भन्ने फिल हुन्छ हेर्नुहोस्। तर यो देशकै राष्ट्र प्रमुख हाम्रो देशमा त राजा छ, हाम्रो देशको राष्ट्र प्रमुख भने राजा हो भन्ने जुन फिल पहिला नेपाली जनतालाई हुन्थ्यो नि त्यो छैन अहिले। छ त त्यसैले हाम्रो राजा भन्ने शाहवंश मेरो पार्टीको राष्ट्रपति भन्ने भएको छ अहिले हेर्नुहोस् यो गणतन्त्र व्यवस्थामा। तर हाम्रो राजा हाम्रो राष्ट्र प्रमुख भन्ने चाहियो नि त हामीलाई। अनि जुन राजतन्त्र राजसंस्था भन्ने जुन विषयमा मान्छे अहिले जुन भ्रमित भइरहेछन् नि, पहिला म के भन्न चाहन्छु भने पहिला सिङ्गो राजसंस्था पुनर्स्थापना गरौँ, राजासहितको प्रजातन्त्र स्थापना गरौँ। राजाले चाहिँ प्रत्यक्ष शासन गरेर राजदण्ड बोकेर तपाईँको चाहिँ के अरे हिटलरले शासन चलाएको नेपालको राजसंस्थाले कहिले गरेकै छैन। भनेपछि अबको राजतन्त्रको जुन परिकल्पना तपाईँहरूले गरिरहनु भएको छ त्यो पनि एउटा पपेट राजतन्त्र हुँदैन र फेरि? त्यो भयो भने पनि अस्तित्व के त, औचित्य होइन। राजसंस्थाको यति शक्ति छ कि तपाईँको त्यो राजाले त्यो शिरबेज लाएर दरबारमा बस्ने बित्तिकै त्यसको तेजै छुट्टै हुन्छ, त्यसको शक्ति नै छुट्टै हुन्छ हेर्नुहोस्। त्यो एक किसिमको जुन नेताहरूमा डर त्रास छ नि त्यो राजाले सिपेज लाएर बसेपछि हुने हो। नत्र भने त अब उनीहरूले सिफारिस गरे मान्छे राष्ट्रपति हुने, अनि तपाईँको चाहिँ फोनबाट पनि थर्काएको छ, यो गर त्यो गर भनेको छ, संविधान संशोधन गर भनेको छ, गोजीभित्रको चिठी जस्तो अब संविधानलाई पनि आफ्नो पकेटको बनाएको छ, देखियो नि त त्यो कुराहरू भन्छ। अनि मुलुककै बेइज्जत भएको छ। यत्रोजनालाई पालेर राख्नुभन्दा एउटा संस्थालाई पालेर राख्नु चाहिँ राम्रो हुन्छ भन्ने किसिमको चाहिँ बुझाइ। त्यो त अवश्य पनि हो। तपाईँको चाहिँ देशमा चाहिँ अहिले जुन यत्रोजनाबाट थर्काइ खानुभन्दा एकजनाबाट चाहिँ थर्काइ खाउँ भन्ने पनि बुझाइ। ब्रह्मलुट गर्न दिनुभन्दा त तपाईँको चाहिँ जनताको चाहिँ आखिर यत्रो जुन आज 12-13 वर्षमा संविधान बनाउँछु भनेर चाहिँ अरबौँ सिद्धाएको छ। तपाईँको संविधानको कार्यकाल सक्यो, फेरि म्याद थपिएको छ, अनि तपाईँको संविधान बनायो, त्यसपछि संहितामा लगाएको छ, संहिताका चाहिँ ती मुख्यमन्त्री चाहिँ ती मन्त्रीहरूलाई त्यतिकै पाल्न परेको छ होइन। के जनताले चाहिँ उही तिरी मात्रै रहने, अब उद्योग धन्दा कल कारखाना केही पनि छैन, अनि तपाईँको यी लडाइँ मात्रै गरिरहने, कुनै नयाँ चाहिँ भिजन छैन देशलाई अगाडि बढाउँ भन्ने, उद्योग धन्दा कल कारखाना युवाहरूलाई चाहिँ विदेशमा लगेर बेच्ने। अनि यो अवस्थाको व्यवस्था कहिलेसम्म सहने हामीले? राजतन्त्र फर्किन्छ नेपालमा अवश्य पनि जनताको तारले फर्काउनै पर्छ। फर्काउनै पर्छ। फर्काउनै पर्छ भनेको सुनेको धेरै भइसक्यो तर फर्किएको चाहिँ देखिया छैन। होइन, यो त धेरै छोटो समयमा जनताको यो जागरण अवश्य पनि त्यो राजसंस्था फर्काउने उन्मुखतिर अगाडि बढ्दैछ। हाम्रो आशा अपेक्षा पनि यति रहन्छ कि चाहे जुनसुकै व्यवस्था होस् नेपाल समृद्ध बनोस्, शान्त बनोस्। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। अब यसरी चाहिँ युवाहरू स्वतस्फूर्त रूपमा चाहिँ राजतन्त्र फर्काउनु पर्छ भनेर एउटा लबिङमा लागिरहेका छन्। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राख्दिनु भयो। थ्याङ्क यू। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनु होला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।